संसदीय छानबिन विशेष समितिले पूर्व अर्थमन्त्री जनार्दन शर्मा निर्दोष रहेको प्रतिवेदन बुझाएको छ। करको दर निर्धारणमा अनधिकृत व्यक्ति संलग्न गराएको आरोपबारे छानबिन गरेको समितिले शर्मा विरुद्ध कुनै प्रमाण फेला पार्न सकेन। समितिले शुक्रबार सार्वजनिक गरेको प्रतिवेदनमा करको दर निर्धारणमा अनधिकृत व्यक्तिको प्रवेश नदेखिएको निष्कर्ष उल्लेख गरिएको छ। अनाधिकृत व्यक्ति प्रवेशका सम्बन्धमा महत्त्वपूर्ण प्रमाण सिसिटिभी फुटेज भएकोले त्यसको माग गरिएको तथा स्थलगत निरीक्षण गरिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। तर मन्त्रालयले फुटेज उपलब्ध नगराएपछि हार्ड डिस्क नै मगाएर फरेन्सिक ल्याबमा पठाएको समितिले हार्ड डिस्कमा ओभरराइट भएका कारण जेठ 14 र 15 गतेको चलायमान फुटेज रिकभर नभएको प्राविधिकहरूले बताएको उल्लेख गरेको छ। रिकभर भएका फुटेजले केवल सोही दिन प्रयोग भएकै हार्ड डिस्क मन्त्रालयले उपलब्ध गराएको प्रमाणित गर्ने बाहेक अन्य काम नगरेको बताइएको छ। त्यस्तै अर्थ सचिव मधु मरासिनीले पनि करका दर हेरफेर गर्दा बाह्य व्यक्तिको उपस्थिति नभएको बयान समिति समक्ष दिएका छन्। मरासिनीले करका दर निर्धारण गर्दा 8 जना बस्न पाउने भए पनि 5 जनामै जिम्मेवार व्यक्ति बसेर तय गरेको जवाब दिएका हुन्। तर शर्मामाथि प्रश्न उठेपछि उनी मन्त्री भएसम्म काम गर्न नसक्ने भनेर अनिश्चितकालीन बिदा बसेका मरासिनीले नीतिगत परिवर्तनले कसैलाई फाइदा र कसैलाई घाटा हुन सक्छ त्यो कसैलाई लक्षित गरेर नगरिएको बयान दिएका छन्। यसरी सिसिटिभी फुटेज पनि नदेखिएको र बयान पनि शर्मा विरुद्ध नदेखिएको भन्दै समितिले शर्मालाई निर्दोष करार गरिदिएको छ। के आरोप लाग्छ त्यसैको लागि त बनाएको छ नीति। सुरुको दिन मलाई थाहा छ, यो बन्दाको दिनमा ज्येष्ठ सदस्य तपाईँ हुनुहुन्छ, सभापति बन्नु होला भन्ने कारणबाट, र आजसम्म कुन समितिको प्रतिवेदन आएछ त्यो पनि हेर्नुला नि भन्ने तपाईँहरू भन्नुभएको थियो। यो समितिको प्रतिवेदन आयो त हेर्नु भन्ने आलोचना कति सही छ कति गलत छ त्यो कुरा त प्रतिवेदन पर्छ। तर समितिको प्रतिवेदन नै अहिले प्रश्नको घेरामा छ। एक त प्राविधिक व्यक्ति नै संलग्न नभएको समितिले आफ्नो छानबिन केवल सिसिटिभी र बयानमै सीमित राखेको थियो। अर्थ मन्त्रालयका 17 कर्मचारीसँग बयान लिएको समितिले सबैलाई एकैचोटि र एकै स्थानमा राखेर प्रश्न गरेको थियो, जुन कुनै पनि घटनाको अनुसन्धानमा गरिने छानबिन प्रक्रियाकै विरुद्ध देखिएको छ। त्यस्तै संलग्न भनिएका व्यक्तिको कल डिटेल लिने, लोकेसन ट्र्याप गर्ने जस्ता साधारण उपाय समेत समितिले प्रयोग गरेन। त्यस्तै सिसिटिभी फुटेज प्रष्ट नभइसकेपछि सिंहदरबारका अन्य गेट लगायतका अन्य स्थानको सिसिटिभी फुटेजको अध्ययन तथा बयान दिनेहरूको पोलिग्राफ टेस्ट गराउन सक्ने प्राविधिक विषयमा समेत समितिले व्यवस्था गरेको छ। प्रतिवेदनमाथि एमाले तर्फका सदस्यहरूले फरक मत नै राखेका छन्। कल डिटेल र मोबाइल लोकेसन हेर्न नदिएको, बजेट निर्माण प्रक्रियामा संलग्नको विवरण उपलब्ध नगराइएको, बजेट निर्माण प्रक्रियामा संलग्न सबैको बयान लिन नपाएको, ड्युटी फेरिएर रातिको सुरक्षा जिम्मा पाएका सुरक्षाकर्मीसँग बयान लिन अवरोध गरिएको लगायतका कारण देखाएर उनीहरूले यो अनुसन्धान नै फितलो भएको बताएका छन्। तथ्यहरूको सङ्कलन गर्ने सवालमा दुःखका साथ भन्नुपर्छ, समितिमा हामी एक रायमा पुग्न सकेनौँ। अनधिकृत भनिएका व्यक्तिहरूको कल डिटेल दिने कुरा, उनीहरूको मोबाइल चाहिँ लोकेसन पत्ता लगाउने कुरा, अर्थ मन्त्रालयमा त्यस दिन रहेका सबै कर्मचारीहरूको नाम नामेसी लिएर उनीहरूसँग सबैसँग चाहिँ बयान लिने कुराहरू जस्ता कैयौँ प्रश्नहरूमा चाहिँ समिति त्यो प्रश्नमै एक ठाउँमा हुन उभिन सकेन। अब यसो भनौँ, अब सत्तापक्षका कतिपय मान्यजीहरू त्यो विषयमा प्रवेशै गर्न चाहनु भएन, त्यसो भइसकेपछि अनुसन्धान नै अधुरो रह्यो। यदि शर्मा निर्दोष थिए भने एमाले फुटेज हेर्न माग्दा किन धम्कीपूर्ण भाषा बोले? किन छानबिन गर्दा समिति कर्मकाण्डी तरिकाभन्दा माथि उठ्न सकेन? यी यावत प्रश्नले समेत प्रतिवेदनमाथि आशंका गर्ने ठाउँ दिएको छ। त्यस्तै गृह मन्त्रालयले बनाएको सिसिटिभी जडान तथा सञ्चालन सम्बन्धी कार्यविधि 2072 कार्यान्वयन मन्त्रालयले नगर्दा कारवाहीको दायरामा पर्दैन भन्ने प्रश्न पनि उठेको छ। यो प्रकरणले पुनः एकपटक छानबिन समिति आरोपी चोख्याउने स्तरभन्दा माथि उठ्न नसक्ने कथनलाई बल पुगेको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।